यहाँहरु सबैजनालाई थाहा छँदैछ युट्युबमा हाम्रो कन्टेन्ट चाहिँ भाइरल हुनको लागि आफ्नो कन्टेन्ट भिडियो क्वालिटी र अडियो क्वालिटीले चाहिँ एकदम ठुलो भूमिका खेल्ने गर्छ। भिडियो क्वालिटी त हाम्रो अहिलेको स्मार्टफोनहरुमा पनि राम्रो एचडी क्यामेराहरु पाउनुहुन्छ तपाईहरुले, तर स्मार्टफोन भित्र भएको इनबिल्ट क्यामेराबाट चाहिँ खासै राम्रो अडियो क्वालिटी आउँदैन। यदि तपाई फेस क्याम भिडियोहरु बनाउनुहुन्छ भने स्मार्टफोनबाट अलिकति टाढा बसेर तपाईले भिडियो बनाउनु पर्ने हुन्छ। इयरफोनको लेन्थ अलिकति कम हुन्छ। एक्सटर्नल माइक्रोफोन जस्तै बोया by-m1 जुन हुन्छ यतिकै साइजको यतिकै लेन्थको माइक्रोफोन तपाईले सजिलै तरिकाले आफ्नो इयरफोनबाट चाहिँ बनाउन सक्नुहुन्छ। यो भिडियोमा आज म तपाईहरुलाई डिटेलली कसरी बनाउने यो माइक्रोफोन र यसले कसरी काम गर्छ भन्ने विषयमा प्र्याक्टिकली देखाउँदै छु। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्दिनु होला। यदि तपाईहरु यो च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई चाहिँ सब्स्क्राइब गरी सपोर्ट गर्न नबिर्सिनु होला। एक्सटर्नल माइक बनाउनको लागि सबैभन्दा सुरुमा हामीलाई चाहिने सामग्रीहरुको बारेमा म चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु। एउटा इयरफोन चाहिन्छ, त्यसपछि एउटा रुवा चाहिन्छ। यो रुवा तपाईले मेडिकल रुवा हुँदा पनि हुन्छ, नर्मल रुवा हुँदा पनि हुन्छ। यो चाहिँ तपाईले सजिलै तरिकाले चाहिँ जुनै पनि मेडिकल शपबाट प्राप्त गर्न सक्नुहुन्छ। एउटा सिजर चाहिन्छ, एउटा लाइटर चाहिन्छ र एउटा यो नर्मल तार चाहिन्छ। यो दुईवटा तारको चाहिँ पेयर बनाएको छु मैले। यो चाहिँ तिहारमा प्रयोग हुने लाइटको चाहिँ तार रहेको छ। यसलाई चाहिँ टेपले टाँसेर चाहिँ म्यानेज गरेको छु मैले। यही हिसाबले चाहिँ तपाईले म्यानेज गर्नु होला। करिब 2 मिटरको रहेको छ। तपाईले आफ्नो रिक्वायरमेन्टको हिसाबले चाहिँ यसलाई चाहिँ एक्सटेन्ड गर्न सक्नुहुन्छ। कम पनि लिन सक्नुहुन्छ या बढी पनि लिन सक्नुहुन्छ। सबैभन्दा सुरुमा यो माइकको यो पोर्सनलाई हामीले ब्रेक गरौँ। यसले मैले यसरी ब्रेक गर्दै छु। ब्रेक गरिसकेपछि यो भाग देख्न सक्नुहुन्छ। यहाँ हाम्रो माइक्रोफोन देख्न सक्नुहुन्छ तपाईहरुले। यहाँबाट 4वटा तार आएको छ, यो तपाई हेर्न सक्नुहुन्छ। यताबाट यो एयर प्लगको काम छैन। यो एयर प्लगलाई तपाईले चाहिँ कट गरिदिन सक्नुहुन्छ। यसले मैले कट गरिदिएको छु। एयर प्लगको काम छैन यसमा। अब तपाईले चाहिँ यहाँनेरि पत्ता लगाउनु पर्ने हुन्छ कुन तार चाहिँ हाम्रो माइक्रोफोनको रहेको छ भनेर तपाईले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। जस्तै यो बीचको 2वटा तार हाम्रो माइक्रोफोनको रहेको छ। यो 2वटा साइडको तार चाहिँ हाम्रो एयर प्लगको रहेको थियो। एयर प्लगको तारको काम हुँदैन। यसलाई तपाईले कट गरिदिन सक्नुहुन्छ भिडियोमा देखाए जसरी नै। तपाईहरु देख्न सक्नुहुन्छ एयर प्लगको तारलाई मैले काटेर चाहिँ यो माइक्रोफोनको वायरलाई मात्र मैले बाँकी राखेको छु। यहाँबाट 2वटा वायर तपाईँ देख्न सक्नुहुन्छ। यो माइक्रोफोनको वायर हो। यो माइक्रोफोनको वायर छ। बाँकी 2वटा जुन इयरफोनको वायर थियो एयर प्लगको चाहिँ मैले कट गरिसकेको छु। अब यहाँ बाँकी रहेको चाहिँ माइक्रोफोनको मात्रै वायर रहेको छ। अब यो वायरमा चाहिँ कलरले कोटेड गरेको हुन्छ लिकेज नहोस् भन्ने कारणले गर्दा। त्यो कारणले हामी यसलाई चाहिँ लाइटरको हेल्पबाट चाहिँ यसलाई पगाल्छौँ। लाइटरबाट पगालिसकेपछि यहाँबाट चाहिँ अब हामीले अघि लिएको त्यो 2 मिटर वायरलाई चाहिँ तपाईले कनेक्ट गर्न सक्नुहुन्छ यसमा। तपाईले हेर्न सक्नुहुन्छ मैले यसरी कनेक्ट गरिसकेको छु। यो हातैले कनेक्ट गरेको छु। कुनै पनि सोल्डरिङ आइटम चाहिँ युज गरेको छैन यसमा। अब यो कनेक्ट गरेको ठाउँमा करेन्ट लिकेज नहोस् भन्नको लागि तपाईले टेपले सिल गर्न सक्नुहुन्छ यसलाई। तपाईं हेर्न सक्नुहुन्छ यो साइडबाट चाहिँ पुरै सिल भइसकेको छ। हामीले 2वटा वायरलाई 2वटा वायरमै कनेक्ट गरेको छौँ यो साइडबाट। अब सेम त्यसै गरेर हामीले यसको पछाडिको भागमा पनि जस्तै यहाँ बाँकी रहेको जुन वायर छ यसमा पनि हामीले चाहिँ यो एयर प्लगबाट 2वटा वायर चाहिँ निकालेर यसमा कनेक्ट गर्छौँ। तार चाहिँ अब यसमा इयरफोनको हो र कुन तार चाहिँ तपाईको चाहिँ माइक्रोफोनको हो भनेर चिन्नको लागि यो एयर प्लगको तारलाई चाहिँ यसरी फुकाल्नु होला। यहाँ जुन कलर छ त्यो कलर चाहिँ जस्तै यहाँनेरि यो जुन ग्रीन टाइपको कलर छ यो ग्रीन कलर चाहिँ हाम्रो इयरफोनको हो र यो एउटा गोल्डन कलर चाहिँ हामीले यहाँबाट कट गरिदिन्छौँ। यो 2वटा चाहिँ एयर प्लगको रहेको छ। तपाईले त्यहाँबाट सजिलै तरिकाले चिन्न सक्नुहुन्छ। सिमिलर कलरलाई कट गरिदिनु होला। त्यसपछि बाँकी रहेको 2वटा जुन वायर रहन्छ यो चाहिँ माइक्रोफोनको रहन्छ। सेम पहिलेकै जस्तो गरेर यसको
यहाँ माथि लागेको कलरलाई चाहिँ तपाईले यसरी हटाउन सक्नुहुन्छ लाइटरको माध्यमबाट। तरिकाले तपाईले यहाँबाट उब्रेको दुईवटा वायरलाई चाहिँ यो दुईवटा वायरमा कनेक्ट गरिदिन सक्नुहुन्छ। Close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase. यहाँ तपाईं देख्न सक्नुहुन्छ हाम्रो एक्सटर्नल माइकको चाहिँ यति लामो लेन्थ भइसकेको छ। अब यसलाई हामी टेस्टिङ गरौँ। तपाईहरु सुनिराख्नु भएछ हामीले बनाएको तयार पारेको जुन एक्सटर्नल माइक छ यसबाट रेकर्ड गरिरहेको छु मैले। अहिले म चाहिँ रेगुलर मेरो भिडियो बनाउने ठाउँबाट अलिकति बाहिर आएको छु। दशैंमा टिका लाउने क्रममा बाहिर आएको कारणले तपाईहरुलाई त्यसरी देखाउन सकिन। यो तरिकाले एकदमै काम गर्छ। कुनै पनि कन्फ्युजन हुन्छ तपाईले यो बनाउने क्रममा भने यहाँले कमेन्ट गर्नु होला। म अवश्य पनि यहाँको कमेन्ट चाहिँ रिप्लाई गर्ने छु। धन्यवाद।